प्यार आँखामा देखें खुशी चेहरामा देखें, प्यार आँखामा देखें खुशी चेहरामा देखें, खुशी चेहरामा देखें आज मैले तिमीलाई सपनामा देखें, प्यार आँखामा देखें खुशी चेहरामा देखें आज मैले तिमीलाई सपनामा देखें। आफ्नै भाषा बोल्ने काग स्वतन्त्र भएर उड्छ, आफ्नै भाषा बोल्ने काग स्वतन्त्र भएर उड्छ, अर्काको नक्कल गर्ने सुगालाई पिजडामा देखें। आफ्नै भाषा बोल्ने काग स्वतन्त्र भएर उड्छ, अर्काको नक्कल गर्ने सुगालाई पिजडामा देखें। प्यार आँखामा देखें खुसी चेहरामा देखें आज मैले तिमीलाई सपनामा देखें। बा मलाई सङ्घर्षका कथा पढ्नै मन लाग्दैन, बा बा मलाई सङ्घर्षका कथा पढ्नै मन लाग्दैन जब दुःखका प्रमाण तपाईँका हत्केलामा देखें। बा मलाई सङ्घर्षका कथा पढ्नै मन लाग्दैन, प्यार आँखामा देखें खुसी चेहरामा देखें आज मैले तिमीलाई सपनामा देखें। बा मलाई सङ्घर्षका कथा पढ्नै मन लाग्दैन, बा मलाई सङ्घर्षका कथा पढ्नै मन लाग्दैन जब दुःखका प्रमाण तपाईँका हत्केलामा देखें। प्यार आँखामा देखें खुसी चेहरामा देखें अन्तिम शेर, फाइदा हेरेर जोडिने तोडिने तिमी मात्रै हौ, फाइदा हेरेर जोडिने तोडिने तिमी मात्रै हौ, फाइदा हेरेर जोडिने तोडिने तिमी मात्रै हौ। अक्सर प्रेमीहरूलाई छुटेको बाध्यतामा देखें, अक्सर प्रेमीहरूलाई छुटेको बाध्यतामा देखें, फाइदा हेरेर जोडिने तोडिने तिमी मात्रै हौ, अक्सर प्रेमीहरूलाई छुटेको बाध्यतामा देखें। प्यार आँखामा देखें खुसी चेहरामा देखें आज मैले तिमीलाई सपनामा देखें। थ्याङ्क यू। केही छैन सजिलै पाउने तिम्रो सहरमा पनि, केही छैन सजिलै पाउने तिम्रो सहरमा पनि, केही छैन सजिलै पाइने तिम्रो सहरमा पनि, मेहनत गर कमाउन सकिन्छ गाउँघरमा पनि, मेहनत गर कमाउन सकिन्छ गाउँघरमा पनि, एउटा महु तिम्रो मुटुमा अटिन नसके कि, एउटा महु तिम्रो मुटुमा अटिन नसके कि, एउटा आँसु हो अटिन नसक्ने नजरमा पनि, केही छैन सजिलै पाउने तिम्रो सहरमा पनि, मेहनत गर कमाउन सकिन्छ गाउँघरमा पनि, ऊ मान्छे हो उभित्र घमण्ड हुनु ठिकै हो, ऊ मान्छे हो उभित्र घमण्ड हुनु ठिकै हो, मन्दिरमा पुगेसी घमण्ड हुन्छ पत्थरमा पनि, ऊ मान्छे हो उभित्र घमण्ड हुनु ठिकै हो, मन्दिरमा पुगेसी घमण्ड हुन्छ पत्थरमा पनि, केही छैन सजिलै पाउने तिम्रो सहरमा पनि, मेहनत गर कमाउन सकिन्छ गाउँघरमा पनि, तिमीसँग प्रेम गरेर तिमीसँग प्रेम गरेर बहुत पछुतो भएको छ मलाई, तिमीसँग प्रेम गरेर बहुत पछुतो भएको छ मलाई, अब यस्तो गल्ती नहोस् जीवनभरमा पनि, केही छैन सजिलै पाउने तिम्रो सहरमा पनि, मेहनत गर कमाउन सकिन्छ गाउँघरमा पनि,
तिमीसँग प्रेम गरेर बहुत पछुतो भाछ मलाई, तिमीसँग प्रेम गरेर बहुत पछुतो भाछ मलाई। अब यस्तो गल्ती नहोस् जीवनभरमा पनि, केही छैन सजिलै पाउने तिम्रो सहरमा पनि। मेहनत गर कमाउन सकिन्छ गाउँघरमा पनि। पहिलो गजलको अन्तिम शेरमा छु, सङ्गत गुनाको फल भनेको, सङ्गत गुनाको फल भनेको, सङ्गत गुनाको सङ्गत गुनाको फल भनेको यही हो मित्र, सङ्गत गुनाको सङ्गत गुनाको फल भनेको यही हो मित्र। शालिग्राम अब शालिग्राम रहेन बगरमा पनि, सङ्गत गुनाको फल भनेको यही हो मित्र, सङ्गत गुनाको फल भनेको यही हो मित्र। शालिग्राम अब शालिग्राम रहेन बगरमा पनि, केही छैन केही छैन सजिलै पाउने तिम्रो सहरमा पनि। मेहनत गर कमाउन सकिन्छ गाउँघरमा पनि। धन्यवाद। किस्मत अजमाउनु पर्छ भाग्य चपाउनु पर्छ, किस्मत अजमाउनु पर्छ भाग्य चपाउनु पर्छ, गरिब मान्छे ठक्कर खाएर पनि अगाउनु पर्छ, गरिब मान्छे ठक्कर खाएर पनि अघाउनु पर्छ। ठुला बडा मान्छेसँग मान्छे चिन्ने फुर्सद हुन्न, ठुला बडा मान्छेसँग मान्छे चिन्ने फुर्सद हुन्न, ठुला बडा मान्छेसँग मान्छे चिन्ने फुर्सद हुन्न, सम्बन्ध भनेको सधैँ साना मान्छेले निभाउनु पर्छ। ठुला बडा मान्छेसँग मान्छे चिन्ने फुर्सद हुन्न, ठुला बडा मान्छेसँग मान्छे चिन्ने फुर्सद हुन्न, सम्बन्ध भनेको सधैँ साना मान्छेले निभाउनु पर्छ। किस्मत अजमाउनु पर्छ भाग्य चपाउनु पर्छ, गरिब मान्छे ठक्कर खाएर पनि अघाउनु पर्छ। तपाईँ फुल्ले हान्दा पनि बेहोस हुनुहुन्छ साहब, तपाईँ फुल्ले हान्दा पनि बेहोस हुनुहुन्छ साहब, म छातीमा गोली लाग्दा पनि मुस्कुराउनु पर्छ। तपाईँ फुल्ले हान्दा पनि बेहोस हुनुहुन्छ साहेब, तपाईँ फुल्ले हान्दा पनि बेहोस हुनुहुन्छ, म छातीमा गोली लाग्दा पनि मुस्कुराउनु पर्छ। गरिब मान्छे ठक्कर खाएर पनि अघाउनु पर्छ। आउनुहोस् हजुर एक चिलिम प्रेम पिएर जानुहोस्, आउनुहोस् हजुर एक चिलिम प्रेम पिएर जानुहोस्, आउनुहोस् हजुर एक चिलिम प्रेम पिएर जानुहोस्, दिलमा बसेको मान्छेले दिल पनि जलाउनु पर्छ। आउनुहोस् हजुर एक चिलिम प्रेम पिएर जानुहोस्, आउनुहोस् हजुर एक चिलिम प्रेम पिएर जानुहोस्, दिलमा बसेको मान्छेले दिल पनि जलाउनु पर्छ। गरिब मान्छे ठक्कर खाएर पनि अघाउनु पर्छ। म गजलको अन्तिम शेरमा छु, म तिम्रो जिन्दगीमा खुसी बोकेर आएको छु, म तिम्रो जिन्दगीमा खुसी बोकेर आएको छु प्रिय, म तिम्रो जिन्दगीमा खुसी बोकेर आएको छु, तिमी मेरो जिन्दगीमा मृत्यु बोकेर आउनुपर्छ। म तिम्रो जिन्दगीमा खुसी बोकेर आएको छु, म तिम्रो जिन्दगीमा खुसी बोकेर आएको छु, तिमी मेरो जिन्दगीमा मृत्यु बोकेर आउनुपर्छ। किस्मत अजमाउनु पर्छ भाग्य चपाउनु पर्छ, गरिब मान्छे ठक्कर खाएर पनि अघाउनु पर्छ। भुल्न खोज्छु किन बार बार उनको याद हुन्छ, भुल्न खोज्छु किन बार बार उनको याद हुन्छ, हरेक दिन सपनीमा निष्ठुरीसँग संवाद हुन्छ। भुल्न खोज्छु किन बार बार उनको याद हुन्छ, हरेक दिन सपनीमा निष्ठुरीसँग संवाद हुन्छ। म जसलाई मुटुभित्र थुनेर राख्ने हिम्मत गर्छु, म जसलाई मुटुभित्र थुनेर राख्ने हिम्मत गर्छु, उही मान्छे किन मेरो जीवनबाट आजाद हुन्छ, उही मान्छे किन मेरो जीवनबाट आजाद हुन्छ। म जसलाई मुटुभित्र थुनेर राख्ने हिम्मत गर्छु, म जसलाई मुटुभित्र थुनेर राख्ने हिम्मत गर्छु,
उही मान्छे किन मेरो जीवनबाट आजाद हुन्छ भुल्न खोज्छु किन बार बार उनको याद हुन्छ हरेक दिन सपनीमा निष्ठुरीसँग संवाद हुन्छ मलाई अगाडि देख्दा ग्रहण लाग्ने त्यो चेहरा बसन्तीजी मलाई अगाडि देख्दा ग्रहण लाग्ने त्यो चेहरा मलाई अगाडि देख्दा ग्रहण लाग्ने त्यो चेहरा मिरमिरेको उत्साह हुन्छ पूर्णिमाको चाँद हुन्छ मलाई अगाडि देख्दा ग्रहण लाग्ने त्यो चेहरा मलाई अगाडि देख्दा ग्रहण लाग्ने त्यो चेहरा मिरमिरेको उज्यालो हुन्छ पूर्णिमाको चाँद हुन्छ मलाई अगाडि देख्दा ग्रहण लाग्ने त्यो चेहरा मलाई अगाडि देख्दा ग्रहण लाग्ने त्यो चेहरा मिरमिरेको उषा किरण हुन्छ पूर्णिमाको चाँद हुन्छ भुल्न खोज्छु किन उनको याद बार बार हुन्छ भुल्न खोज्छु किन उनको बार बार याद हुन्छ हरेक दिन सपनीमा निष्ठुरीसँग संवाद हुन्छ उसले मलाई आफ्नो जिन्दगीमा अयोग्य ठान्यो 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 किन उसकै माया मुटुभित्र यति धेरै उन्माद हुन्छ उसले मलाई आफ्नो जिन्दगीमा अयोग्य ठान्यो उसले मलाई आफ्नो जिन्दगीमा अयोग्य ठान्यो किन उसकै माया मुटुभित्र यति धेरै उन्माद हुन्छ भुल्न खोज्छु किन बार बार निष्ठुरीको याद हुन्छ हरेक दिन सपनीमा निष्ठुरीसँग संवाद हुन्छ मन चोरेकै केसमा कसैको नाममा उजुरी गर्नु छ मन चोरेकै केसमा कसैको नाममा उजुरी गर्नु छ हरिप्रकाश मन चोरेकै नाममा कसैको नाममा उजुरी गर्नु छ मन चोरेकै नाममा कसैको नाममा उजुरी गर्नु छ भन्नुहोस् न सुरुको प्रक्रिया जाहेरी हुन्छ कि फिराद हुन्छ भन्नुहोस् न सुरुको प्रक्रिया जाहेरी हुन्छ कि फिराद हुन्छ मन चोरेकै केसमा कसैको नाममा उजुरी गर्नु छ मन चोरेकै केसमा कसैको नाममा उजुरी गर्नु छ भन्नुहोस् न सुरुको प्रक्रिया जाहेरी हुन्छ कि फिराद हुन्छ भुल्न खोज्छु किन बार बार उनको याद हुन्छ हरेक दिन सपनीमा निष्ठुरीसँग संवाद हुन्छ धन्यवाद